ओम नमः शिवाय। अब शिवरात्रि नजिकै छ, त्यसकारणले गर्दा हामी सबै शिव भक्तहरूका बीचमा 12वटा ज्योतिर्लिङ्गको कथा श्रवण गराउने प्रेरणा अन्तर्हृदयबाट आयो र हजुरहरूलाई आज मैले 12वटा ज्योतिर्लिङ्ग जसको कथा श्रवण गर्नाले मात्रै होइन, जसको दैनिक स्मरण गर्नाले मात्र पनि के भनेको छ, एतानि ज्योतिर्लिङ्गानि सायं प्रातः पठेन्नरः सप्त जन्म कृतम पापम स्मरणेन विनश्यति भनेको छ। हामीले बिहान र बेलुका यी 12वटा ज्योतिर्लिङ्गलाई सम्झनाले मात्रै पनि हाम्रो 7 जन्मसम्ममा भएका समस्त पापहरू विनाश हुन्छन् भनेर स्वयं स्तोत्रकारले भन्नुभएको छ। त्यसकारणले गर्दा यिनको कथा हामीले जानौँ भन्ने अभिप्रायले संक्षिप्तमा 12वटा ज्योतिर्लिङ्गको कथा श्रवण गराउनेछु, जसले हजुरको हृदयमा भगवान शिवजीको भक्ति अभिवृद्धि गर्नेछ र हजुरको जीवनमा कुनै पनि प्रकारको कष्ट छ भने श्रद्धा साथ सुन्नुहोला, अवश्य भगवान भोले बाबाले हरण गरिदिनु हुनेछ। श्रीमद् भागवत पनि भन्छ, देवासुर मनुष्येषु य भजन्त्य शिवम शिवम। देवसुर मनुष्य सबैले पनि के गर्छन् त भगवान शिवजीकै भजन गर्दछन् र उनीहरूलाई के हुन्छ, प्रायसो धनिनो भोजा भनेको छ। र ती सबैले धनलाई प्राप्ति गर्दछन् र सुखलाई प्राप्ति गर्दछन्। जीवनमा सुख शान्ति समृद्धि यो लोकमा भोग, परलोकमा मुक्ति प्राप्ति गर्न छ भने भोले बाबाको कथा सुन्नु पर्दछ, शिवजीको कथा सुन्नु पर्दछ र शिवजीकै आराधना गर्नुपर्दछ भनेर शास्त्रहरूले पनि भनेका छन्। आउनुहोस्, सर्वप्रथम रहेको छ सौराष्ट्री सोमनाथम छ, अर्थात् सोमनाथ ज्योतिर्लिङ्ग। सोमनाथ ज्योतिर्लिङ्गको उत्पत्ति प्रसङ्गमा दक्ष प्रजापतिका 27वटी छोरी चन्द्रमासँग विवाह गरिदिनु भयो, जसलाई हामीले अश्विनी, भरणी, कृतिका, रोहिणी आदि भनेर नक्षत्र पनि भन्दछौँ। त्यसै अनुसार हाम्रो नामाकरण पनि हुन्छ। ज्योतिष शास्त्र अनुसार हजुरहरूको कुनै न कुनै नक्षत्र अनुसार हजुर हाम्रो नाम होला। त्यही 27 नक्षत्र चन्द्रमासँग विवाह भएको थियो र विवाह भइसकेपछि चन्द्रमाले के गरे त भन्दाखेरि सबैभन्दा उनकी प्यारी श्रीमती रोहिणी मात्रै भइन्। रोहिणीलाई छोडेर अरू 26वटीलाई माया गरेनन्, उनले हेला गरे। यो कुरो जब दक्ष प्रजापतिले थाहा पाइसकेपछि अत्यन्त क्रोधित भएर, हे चन्द्रमा, तैँले एउटी छोरीलाई मात्रै माया गर्ने, अरू छोरीलाई हेला गर्ने, तँलाई यही गर्न मैले छोरी दिएको थिएँ। तँलाई त्यो रूपको घमण्ड होइन, एकअर्कालाई राम्रा राम्रा देखेर तिमीहरू एकअर्काप्रति मात्रै तल्लीन भयो। त्यसकारणले गर्दा म तँलाई श्राप दिन्छु कि आजबाट तेरो कान्ति हीन भए, तँलाई क्षय रोग लागोस्, अर्थात् नष्ट, तेरो शरीर नष्ट हुँदै जाओस् क्रमशः भनेर श्राप दिए। श्राप दिएको कारणले गर्दा भयभीत भएका चन्द्रमा उनको शरीर क्षीण हुन थाल्यो र उनी भगवान शिवजीको शरणमा गए। समुद्र किनारमा ज्योतिर्लिङ्ग बनाएर उनले आराधना गरे भन्ने गरिन्छ। 1 करोड महामृत्युञ्जय मन्त्रको जप गरिसकेपछि भगवान शिवजी त्यहाँ प्रकट हुनुभयो। प्रकट हुनुभएका भगवान शिवजीले चन्द्रमालाई क्षय रोगबाट मुक्ति गरिदिनु भयो। तर दक्ष प्रजापतिको श्रापको मर्यादा राख्नका लागि 15 दिन चन्द्रमाको कान्ति घट्दै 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 गएर औँसी आउनेछ र 15 दिन चन्द्रमाको कान्ति फेरि बढ्दै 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 गएर पूर्णिमाका दिनमा 16 कलाले पूर्ण हुनेछन् भनेर आशीर्वाद पनि दिनुभयो। आफ्नो आराधना गरेको कारणले गर्दा भगवानले शिरमा पनि धारण गर्नुभयो र चन्द्रमाले स्थापना गरेको ज्योतिर्लिङ्गलाई आशीर्वाद दिनुभयो। यहाँ आएर जसले आराधना गर्नेछ त्यसलाई रोगबाट मुक्ति मिल्नेछ भनेर सोमनाथ ज्योतिर्लिङ्ग पनि बनाइदिनु भयो। बोलिए सोमनाथ ज्योतिर्लिङ्गको जय। यसै गरी दोस्रो ज्योतिर्लिङ्ग मल्लिकार्जुन ज्योतिर्लिङ्ग। कुमारजी र गणेशजीको विवाहको सम्बन्धमा संसार परिक्रमा गर्ने प्रतिस्पर्धा राखियो। गणेशजीले बाउ आमालाई मात्रै घुमेर जितेको त्यहाँ घोषणा गरियो। यो कुरा जब कुमारजीले थाहा पाउनुभयो अलिकति रुष्ट हुनुभयो। गणेश हिँड्न नपर्ने, म यत्रो संसार परिक्रमा गर्नुपर्ने भनेर चाहिँ उहाँ रिसाएर छोडेर गएर क्रौञ्च पर्वतमा बस्नुभयो र आफ्नो छोराको माया लागेर मल्लिका रूप धारण गर्नुभयो पार्वतीले र अर्जुन नाम धारण गरेर भगवान शिवजीले रूप बदलेर गएर त्यहाँ छोरासँग भेटवार्ता गर्नुभयो। समय बित्दै जाँदा यी शिव र पार्वती हुन् भन्ने जब कुमार कार्तिकेयले थाहा पाउनुभयो त्यसपछि उहाँ त्यहाँबाट फेरि हिँड्नुभयो र भगवान शिवजी त्यही ज्योतिर्लिङ्ग रूपमा श्रीशैल पर्वतमा प्रतिष्ठित हुनुभयो र त्यही माता पार्वती पनि त्यस ज्योतिर्लिङ्गमा प्रविष्ट हुनुभयो। औँसीका दिनमा भगवान शिवजी र पूर्णिमाका दिनमा माता पार्वती त्यहाँ सधैँ 15 दिनमा भेट्न जाने त्यस प्रकारको व्यवस्था भएर छोरा र आमा बुवा बीच सहमति भयो। मल्लिका र भगवान शिवजी अर्जुन यी दुवैको संयुक्त स्वरूप भएको कारणले गर्दा त्यसलाई मल्लिकार्जुन ज्योतिर्लिङ्ग भनियो। यसरी कुमार कार्तिकेयको माध्यमबाट
जगतमा मल्लिकार्जुन ज्योतिर्लिङ्गको उत्पत्ति भयो। यो मल्लिकार्जुन ज्योतिर्लिङ्गको कथा रह्यो। बोले मल्लिकार्जुन ज्योतिर्लिङ्गको जय। यसै गरी तेस्रो ज्योतिर्लिङ्ग रहेको छ उज्जैन्यम महाकालम भनेको छ। महाकाल ज्योतिर्लिङ्ग। महाकाल ज्योतिर्लिङ्गको उत्पत्ति प्रसङ्गमा एउटा श्रीकर नाम गरेका भक्तको प्रसङ्ग आउँछ। ती श्रीकर भक्त कस्ता थिए भन्दा साना, एकदम साना उमेरका थिए। उनले आफ्ना राज्यका राजाले पूजा गरेको एक दिन देखिसकेपछि उनलाई पनि शिव भक्ति गर्ने इच्छा भयो र उनले शिव भक्ति गर्न थाले। यो कुरो उनकी आमालाई चित्त परेन। यहाँ घर खाने दुध छैन, उसले अलिकति खाना ल्याएको दुध पनि लगाएर त्यही ढुङ्गामा खनाएको देखिसकेपछि आमाले त्यो ढुङ्गो उठाएर के गरिदिन् त कुलामा फ्याँक्दिन्, खोलामा फ्याँक्दिन्। त्यसबाट अत्यन्त विचलित भएको त्यो श्रीकर बालक रुन कराउन थाल्यो, आत्तिन थाल्यो। राति रुँदा रुँदा त निदायो। बिहान आँखा खोलेर हेर्दाखेरि अगाडि भव्य सभ्य एकदम दिव्य मन्दिर पनि त्यहाँ भयो। त्यही समयमा भगवान शिवजीका 11औं अवतार मानुहुने हनुमान त्यहाँ प्रकट हुनुभयो र श्रीकरलाई वरदान दिनुभयो। 13 कुलमा गएर भगवान प्रकट हुनुहुनेछ, भगवान विष्णुले अवतार लिनुहुनेछ। अब आउने द्वापर युगमा तिम्रै कुलमा नन्दगोप नाम गरेका एउटा गोप उत्पन्न हुनेछन्, तिनकै घरमा परब्रह्म परमात्मा प्रकट हुनुहुनेछ भनेर आशीर्वाद पनि दिनुभयो र उनलाई शिवलोकको प्राप्ति हुने पनि वरदान दिनुभयो। यसरी त्यहाँ महाकाल ज्योतिर्लिङ्गको उत्पत्ति भएको थियो भन्ने प्रसङ्ग छ। यसै गरी अर्को कथा महाकालकै प्रसङ्गमा के छ भने एउटा दूषण नाम गरेको असुरले त्यहाँ रहेका उज्जैनका ब्राह्मणहरूलाई असाध्यै दुःख दिने गर्दथ्यो। त्यसै कारणले गर्दा ब्राह्मणहरूलाई मार्न उद्यत भएको दूषण नाम गरेको असुरलाई मार्नका लागि भगवान शिवजी प्रकट हुनुभयो र दूषणलाई हुङ्कार मात्रले पनि भस्म गरिदिनु भयो। र त्यही ब्राह्मणहरूको प्रार्थनामा, सद्भक्तहरूको प्रार्थनामा दूषण जस्तो काललाई भगवानले नष्ट गर्नुभएको कारणले गर्दा सबैले यस्तो कालबाट हामीलाई बचाउनु भयो। त्यस कारणले गर्दा हजुर महाकाल हुनुहुन्छ भनेर भगवानको नामाकरण गरेर महाकाल ज्योतिर्लिङ्गको उत्पत्ति त्यहाँनिर भएको यो दुईटा कथा महाकाल प्रसङ्गमा हजुरलाई श्रवण गराएँ। महाकाल ज्योतिर्लिङ्गको जय। ओमकार ज्योतिर्लिङ्ग र यसै गरी अमलेश्वर ज्योतिर्लिङ्ग, यी दुवैको एउटै नाम हो। नजिक नजिकमा हुनुहुन्छ उहाँ ज्योतिर्लिङ्गहरू। यसको प्रसङ्गमा मान्धाता नाम गरेका राजा हुनुभयो। मान्धाताको प्रसङ्ग भागवतको 9औं स्कन्धमा धेरै छ। मान्धाता राजाले धेरै तपस्या गरेर नर्मदा नदीका तटमा भगवान शिवजीलाई प्रकट गराउनु भयो र त्यही स्थानमा परब्रह्म रूपमा ओमकार स्वरूपमा भगवान शिवजी राख्नुभयो र त्यही अल्ली पर अमलेश्वर रूपमा पनि भगवान प्रकट हुनुभयो। यसरी मान्धाता राजाको प्रार्थनामा भगवान त्यहाँनिर प्रकट हुनुभयो। यो प्रसङ्ग अमलेश्वर र ओमकारेश्वर यी सुन्दामा दुईटा भए तापनि वास्तवमा एउटै स्वरूपमा गणना गरिएको छ। यो चौथो ज्योतिर्लिङ्ग उत्पत्ति। बोले ओमकारेश्वर ज्योतिर्लिङ्गको जय। यसै गरी केदारनाथ ज्योतिर्लिङ्ग। जब नर र नारायणले तपस्या गरिसकेपछि त्यसबाट प्रसन्न हुनुभएका भगवानले दर्शन दिनुभयो र दर्शन दिइसकेपछि नरनारायणले के चाहन्छ भन्दा प्रभु हामीलाई केही चाहिएको छैन, तर यो संसारलाई हजुरको आवश्यकता छ प्रभु। त्यस कारणले गर्दा यो स्थानमा हजुर केदारनाथ ज्योतिर्लिङ्गको रूपमा प्रतिष्ठित भइदिनुहोस् भनेर नरनारायण भगवानले प्रार्थना गरेपछि त्यस स्थानमा नरनारायण रूपमा भगवान प्रकट हुनुभएको थियो। केदारनाथ ज्योतिर्लिङ्गको सम्बन्धमा महाभारतमा एउटा कथा के छ भने पाण्डवहरूले आफूलाई जो युद्ध गरेर पाप लाग्यो भन्ने भइसकेपछि उनीहरूले प्रायश्चित गर्न भगवान शिवजीको दर्शन गर्न भनेर हिमालयतिर लागे। पाण्डवहरू आएका छन् भनेर भगवानले साँडेको रूप धारण गरेर दौडिन थाल्नुभयो। दौडिँदा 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 भगवान केदारनाथ आज जुन केदारनाथ ज्योतिर्लिङ्ग छ त्यो स्थानमा भगवानले आफूलाई जमिनमा भाँच्नुभयो अरे। भाँचिसकेपछि शिर निस्कियो। हाम्रो नेपालको जुन पशुपतिनाथ ज्योतिर्लिङ्ग छ त्यो ज्योतिर्लिङ्ग भगवान शिवजीको शिर हो भने भगवानको पाउ जुन फेद भाग छ त्यो भनेको केदारनाथ ज्योतिर्लिङ्ग हो भनिएको छ। यस कारणले गर्दा केदारनाथ ज्योतिर्लिङ्ग र भगवान पशुपतिनाथको ज्योतिर्लिङ्गमा शिर र पाउको सम्बन्ध रहेको छ। शिर पशुपतिनाथ, केदारनाथलाई पाउ भनिएको छ भगवान शिवजीको। यसरी पशुपतिनाथ ज्योतिर्लिङ्ग र केदारनाथ ज्योतिर्लिङ्गको सम्बन्ध पनि शास्त्रमा यस्ता कुराहरू शिवपुराण आदिमा वर्णन गरिएको छ। बोलिए केदारनाथ भगवानको जय, पशुपतिनाथ भगवानको जय। यसै गरी 6औं ज्योतिर्लिङ्ग रहेको छ भीमशङ्कर ज्योतिर्लिङ्ग। यसमा एउटा के प्रसङ्ग छ भने कुम्भकर्णको छोरो एउटा भीम नाम गरेको असुर हो।
आफ्ना बालाई रामले मारेका छन् भनेपछि र राम विष्णु हुन् भन्ने थाहा पाएपछि विष्णु भक्त जतिलाई उसले दुःख दिन थाल्यो, शिव भक्त जतिलाई उसले दुःख दिन थाल्यो। गर्दै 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 जाँदा उसले ब्रह्माजीबाट वरदान पाएको थियो, सबैलाई जितेर दुःख दियो। एक दिन के गर्यो भन्दाखेरि शिवजीको पूजा गर्ने कामरूप राज्यका महाराज सुदक्षिणलाई लगेर बन्दी गरायो। बन्दी गराएर शिव भक्तिबाट उसले विमुख गरायो। विमुख गराइसकेपछि त्यो भीम असुरले संसारभरि तहल्का पिट्यो। सारा ऋषिहरूले भगवान् शिवजीसँग प्रार्थना गरे र समय बित्दै जाँदा सुदक्षिणले के गरे त भन्दा कारागारभित्र रहँदा पनि भगवान् शिवजीको भक्ति पूजा गर्न छोडेनन्। यो भीमले गएर भन्यो, तैँले अब फेरि पनि भगवान् शिवजीको नाम लिइस्, पूजा गरिस् भनेर एकदम चाहिँ उसले थर्कायो। भित्रैपट्टि उनले कारागारमा के गरेका थिए त भगवान् शिवजीको ज्योतिर्लिङ्गको सेवा गरिराखेका थिए। सुदक्षिणलाई मार्छु, यो शिवलिङ्ग नै भत्काइन्छु भनेर भित्र प्रवेश गर्दा शिवलिङ्गमा प्रहार गर्न के पाएको थियो, त्यहाँबाट स्वयं शिवजी प्रकट भएर के गर्नुभयो त हुम गर्ने बित्तिकै त्यो भीम रूपी असुर मर्यो र सुदक्षिणलाई आशीर्वाद दिएर सुदक्षिणको प्रार्थनामा भगवान् त्यहाँ प्रकट हुनुभयो। त्यो भीम रूपी असुरलाई मार्नका लागि भगवान् प्रकट हुनुभएको कारणले गर्दा भीमशङ्कर ज्योतिर्लिङ्गको रूपमा भगवान् त्यहाँ प्रतिष्ठित हुनुभयो। बोली भीमशङ्कर ज्योतिर्लिङ्गको जय। र यसै गरी विश्वनाथ ज्योतिर्लिङ्ग, विश्वका नाथ विश्वनाथ, भगवान् विष्णुले तपस्या गर्नुभएको वाराणसीपुरी जसलाई काशीपुरी भनिन्छ, काशीपुरीलाई जहाँ व्यक्ति जस्तोसुकै पापी पनि मर्यो भने मात्र पनि उसलाई सद्गति प्राप्ति हुन्छ, शिवलोकको प्राप्ति हुन्छ भनिएको छ। त्यस्तो पुरी काशीपुरी भनेको यो संसारको भाग होइन अरे। भगवान् शिवजीले जब यो प्रलय हुन्छ तब काशीपुरीलाई उठाएर आफ्नो त्रिशूलमा गाडेर राख्नुहुन्छ र सृष्टि फेरि चल्न थालिसकेपछि ल्याएर त्यस स्थानमा राखिदिनुहुन्छ भनेर भनिएको छ। काशीपुरीको महिमा अहिले एकै शब्दमा यसरी भनेर सकिँदैन। यो भगवान् शिवकै रूप हो। भगवान् शिवजीको घर कहाँ हो भनेर हजुरहरूले भन्न चाहनुभयो भने काशी भगवान्को घर हो भन्दाखेरि फरक नपर्ने शास्त्रहरूको मत छ। भगवती पार्वतीले जब हिमालयका विवाह भइसकेपछि यत्रो समय यहाँ नबसौँ, अब जाम तपाईँको घर भन्दाखेरि भगवान्ले शिवजीले पार्वतीलाई काशीमा ल्याएर राख्नुभएको थियो र आफू विश्वनाथ ज्योतिर्लिङ्ग रूपमा प्रतिष्ठित हुनुभएको थियो भनेर शास्त्रमा भनिएको छ। र त्यहीँ आएर देवताहरूले पूजा गरेर उहाँलाई विश्वको नाथ विश्वनाथ नामाकरण गरेका थिए। बोले विश्वनाथ भगवानको जय। यसरी विश्वनाथ ज्योतिर्लिङ्गको उत्पत्ति भयो। त्यसै गरी त्र्यम्बकेश्वर ज्योतिर्लिङ्गको उत्पत्ति कथामा गौतम ऋषि र अहिल्याको प्रसङ्ग रहेको छ। गौतम ऋषि र अहिल्याले ब्राह्मणहरूलाई सेवा गरेर, दुखीजनहरूलाई सेवा गरेर भोजन गराउँथे। भोजन गराउँदा गराउँदा उनीहरूको धेरै कीर्ति फैलियो। ओहो, ब्राह्मण गौतम त असाध्यै उत्तम ब्राह्मण रहेछन्, यिनले सबैलाई खुवाउँछन्, सबैलाई राम्रो गर्छन् भनेर त्यहाँका केही शत्रु, त्यही ब्राह्मण समाजका केही शत्रुहरू लाग्न गए। यसको यत्रो कीर्ति हामीले खाइदिएर त यसको कीर्ति भएको छ नि, यसलाई अब जाने छन् भनेर के गरेछन् भने भगवान् गणेशको तपस्या गरेछन्। भगवान् गणेश खुसी भएर आउनुभयो। के माग्छौ भन्दाखेरि हे गणेशजी, हामीलाई अरू केही चाहिएको छैन, यो गौतम ब्राह्मणको यस कृतिलाई हजुरले नष्ट गरिदिनुहोस् भन्दाखेरि यस्तो पनि माग्ने यो दुष्ट हो भन्दाखेरि हजुरले हाम्रो तपस्याको फल त हजुरले दिनै पर्छ भनेर ती ब्राह्मणहरूले भने। अब मैले मेरो दर्शन व्यर्थ हुन सक्दैन, अरू वरदान माग भन्दाखेरि माग्दैनौँ, यही चाहियो भनेपछि भगवान् गणेशले हुन्छ भनेर वरदान दिनुभयो। र नचाहँदा नचाहँदै पनि एउटी दुब्लाएकी एकदम रोगी गाई चाहिँ गौतम ऋषिका आश्रम अगाडि पठाइदिनु भयो। त्यसपछि ती गाई आइरहेकी थिइन्, पूजा गर्न लाग्नुभएका गौतम ऋषिका अगाडि आएर गाईले चाहिँ हान्न खोजिसकेको थियो। हे उता जा भनेर गाईलाई यसरी हप्काउनु भएको थियो। गणेशजीको माया अनुसार त्यो गाई ढङ्लङ्गै त्यहीँ ढलेर मरिन्। त्यसपछि त्यहाँ वरिपरि लुकेर हेरेका ती ब्राह्मण जति जम्मा भएर ल हेर गौतमले गाई मार्यो, यो गौतम ऋषिले गाई मार्यो, यो गौ हत्यारा हो भनेर चाहिँ ठुलो ढुन्डारा पिटियो। त्यो समयमा गाई मार्दाखेरि गो हत्याको पाप लाग्छ भन्ने प्रसङ्ग थियो। त्यसपछि मैले जानेर होइन, मैले त हप्काएको मात्रै मारेको छैन, पिटेको छैन भन्दा होइन तैँले गाई मारेकै यस भनेर प्रकारले यत्र प्रकार भयो। अब कसरी मुक्ति होला त भन्दाखेरि यो संसारको 7 परिक्रमा लाउनु, तब बल्ल तँलाई चाहिँ यो यसबाट मुक्ति मिल्छ। यत्रो त मैले त सक्दिनँ, म बुढेसकाल लागिसकेँ भने अर्को उपाय के छ भन्दाखेरि तैँले यहाँ गङ्गालाई अवतरण गराएर 1 करोड शिवलिङ्ग बनाएर पूजा गरिस् भने यस पापबाट मुक्ति पाउँछस्, बल्ल त हाम्रो समाजमा योग्य हुन्छस् भनेर ती ब्राह्मणहरू, ती धूर्तहरूले त्यस प्रकारको निर्णय दिए। त्यसपछि उनीहरूले शिवलिङ्ग बनाउँदै पूजा गर्दै गए। भगवान् शिवजीको आराधना गर्दै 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 जाँदा भगवान् शिवजी एक दिन प्रकट हुनुभयो
र प्रकट भएर आफ्नो शिर खोलेर त्यस स्थानमा दिव्य गङ्गा पनि प्रवाहित गरिदिनु भयो र त्यही स्थानमा त्र्यम्बकेश्वर ज्योतिर्लिङ्ग रूपमा भगवान प्रकट हुनुभयो। त्यस्ता दुष्ट ब्राह्मणहरूलाई भगवानले मार्नका लागि त्रिशूल उठाउनु भएको थियो। तब भगवान समक्ष गौतमले भन्नुभयो, प्रभु यिनैले दुःख दिएर त आज हजुरको तपस्या गर्ने मलाई प्रेरणा मिल्यो र आज हजुरले यहाँ स्वयं दर्शन दिनुभयो, गङ्गा माता पनि यहाँ आउनुभयो भनेर क्षमा दिनुभयो। भक्तको मन यस्तो हुन्छ। यसरी त्र्यम्बकेश्वर ज्योतिर्लिङ्गको उत्पत्ति भएको थियो। बोले त्र्यम्बकेश्वर ज्योतिर्लिङ्गको जय। यसै गरी 9औं ज्योतिर्लिङ्ग रहेको छ वैद्यनाथ ज्योतिर्लिङ्ग। भगवान शिवजी प्रसन्न भएर रावणलाई आफ्नो आत्मलिङ्ग दिनुभयो, आफ्नै स्वरूपको ज्योतिर्लिङ्ग दिनुभयो र त्यसलाई लिएर जाँदै थिए। सारा देवताहरूलाई चिन्ता भयो, यसले लगेर लङ्कामा यदि यो आत्मलिङ्ग स्थापना गर्यो भने संसारमा रावणलाई जित्न सक्ने कोही पनि हुन्नन् भनेर देवताहरूले, भगवान विष्णुले, भगवान श्री गणेशले अनेक रूप धारण गरेर भन्ने गरिन्छ। कोही बालकको रूप धारण गरेर, कहीँ एउटा चाहिँ अहिरको रूप धारण गरेर भन्ने गरिन्छ। रावणलाई असाध्यै पिसाब लाग्यो। पिसाब लाग्दाखेरि ज्योतिर्लिङ्ग हातमा त लिनु भएन भनेपछि त्यो गाई चराउँदै गरेको एउटा अहिरलाई हातमा ज्योतिर्लिङ्ग थमा एकैछिन समात्दै म पिसाब फेरेर आउँछु भने पिसाब फेर्न गयो। ती देवताहरू नै गएका थिए। उनीहरूले के गरिदिए त भैमा ज्योतिर्लिङ्ग राखिदिए। राखिसकेपछि जब रावण फर्केर आउँदाखेरि त्यो अहिर त्यहाँ थिएन, ज्योतिर्लिङ्ग भैमा राखिएको थियो। उठाउन खोज्यो, उठाउन सकेन, किनकि भगवानले पहिला के भन्नुभएको थियो भने तैँले जहाँ लगेर यसलाई स्थापना गर्नेछस् म त्यहीँ प्रतिष्ठित हुनेछु भनेर रावणलाई भन्नुभएको थियो। उसले भैँमा राखिदिएपछि लाख कोसिस गर्दा पनि निस्किएन र रावण आफ्नो राज्यमा फर्कियो। र आज रावण रूपी दुष्टबाट बचाउनलाई भगवानले यो लीला गर्नुभयो भनेर सबैले वैद्यनाथ रूपमा भगवानको पूजा आराधना गरे। यसरी वैद्यनाथ ज्योतिर्लिङ्गको पनि उत्पत्ति भयो। बोले वैद्यनाथ भगवानको जय। यसै गरी 10औं ज्योतिर्लिङ्ग रहेको छ नागेश्वर ज्योतिर्लिङ्ग, जो दारुक वनमा रहेको छ। नागेश्वर ज्योतिर्लिङ्गको प्रसङ्गमा दारुक नाम गरेको एउटा राक्षस थियो। ऊ समुद्र किनारमा बस्ने गर्दथ्यो। असुरले ती सामुद्रिक यात्रा गरिरहेका व्यक्तिहरूलाई लुट्ने र मार्ने काम गर्दथ्यो। एक दिन भगवान शिवजीको असाध्यै प्रिय भक्त, भगवान शिवजीको आराधना गरिराख्ने भक्त, हर क्षण हर समय भगवान शिवजीको नाम लिने सुप्रिय नाम गरेका भक्त त्यहाँनिर आए र उनलाई लुटेर लगेर के गरे त बन्दी बनायो। बन्दी बनाएर भित्रपट्टि राक्षस प्रवृत्तिको कारणले गर्दा भगवान शिवजीको पुरा आराधना उसले गर्न दिएन। नदिइसकेपछि उनले कारागारकै त्यो माटो उक्काएर कारागारभित्र एउटा ज्योतिर्लिङ्गको स्थापना गरे। त्यो दारुक असुरले भक्तहरूलाई मारेको मारै थियो, संसारभरि आतङ्क मच्याएको थियो र भित्रै ज्योतिर्लिङ्ग बनाएर पूजा गर्दाखेरि उसले सुन्यो भित्र शिवजीको पूजा भइरहेको छ। त्यही भीम असुरका भाँति उसले पनि गएर भित्र के गर्यो त सुदक्षिणलाई गाली गर्न थाल्यो। अब पूजा गरिस् भनेर भगवान शिवजीको ज्योतिर्लिङ्ग चाहिँ भत्काइदिनका लागि लात्तो प्रहार गर्न सुरु गरेको थियो। भगवान स्वयं शिवजी त्यहाँ प्रकट हुनुभयो र भगवान शिवजीले आँखाबाट तेज प्रकट गरेर त्यो दारुक असुरलाई तक्षण त्यहीँ भस्म गरिदिनु भयो र त्यही ज्योतिर्लिङ्ग जुन कारागारभित्र निर्माण भएको थियो त्यही ज्योतिर्लिङ्ग रूपमा भगवान प्रतिष्ठित हुनुभयो र शिवजीले त्यस ज्योतिर्लिङ्गको नाम नागेश्वर ज्योतिर्लिङ्ग गरिदिनु भयो र यसरी नागेश्वर ज्योतिर्लिङ्गको उत्पत्ति भएको थियो। बोले नागेश्वर ज्योतिर्लिङ्गको जय। यसै गरी 11औं ज्योतिर्लिङ्ग रहेको छ रामेश्वर ज्योतिर्लिङ्ग। भगवान श्रीरामद्वारा रावणलाई मार्न सकौँ भनेर समुद्र किनारमा सेतु बन्देतु रामेश्वरम भनेको छ। जुन राम सेतु थियो त्यसको नजिकै भगवान श्रीरामले एउटा बालुवाको ज्योतिर्लिङ्ग निर्माण गरेर भगवान शिवजीको पूजा गर्नुभयो। त्यसैलाई रामेश्वरम ज्योतिर्लिङ्ग भनिन्छ। र यसै गरी यसै ज्योतिर्लिङ्गको सन्दर्भमा अर्को के छ भने रावणलाई मार्न जाने बेलामा होइन, रावणलाई मारेर आइसकेपछि ज्योतिर्लिङ्ग स्थापित भएको भन्ने मत पनि पाइन्छ। जस्तै कसरी त भन्दाखेरि रावण ब्राह्मण थियो, राक्षस भए तापनि उसलाई मारेको कारणले गर्दा श्रीरामलाई ब्रह्महत्या लाग्यो। यसबाट मुक्ति पाउनका लागि के छ उपाय भन्दाखेरि पुलस्त्य आदि ऋषिहरूले के भन्नुभयो भने तपाईँले शिवलिङ्ग स्थापना गरेर शिवजीको पूजा गर्नुहोस्, अवश्यमेव तपाईँलाई चाहिँ यसबाट उन्मुक्ति मिल्छ भनेर सुझाए। त्यो भइसकेपछि उहाँले ज्योतिर्लिङ्ग स्थापना गर्नका लागि हे हनुमान ल जाऊ कैलाशमा गएर भगवान शिवजीका आत्मलिङ्ग लिएर आऊ भनेर जानुभयो हनुमान। तर उता गएर शिवजीको दर्शन नपाइसकेपछि शिवजीको आराधना गर्न तपस्या गर्न थाल्नुभयो। तर यतापट्टि समुद्र किनारमा कुरेर बसिराख्नुभएका श्रीराम हनुमान आउँदै आएनन्। कुर्दा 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 दिनौँ बिते। नआइसकेपछि सीताको सहायताले श्रीराम र सीताले त्यही बालुवाको एउटा ज्योतिर्लिङ्ग बनाएर चाहिँ शिवजीको आराधना गरेर ब्रह्महत्याको पापबाट मुक्ति पाउनुभयो।
पछि भगवान शिवजीले दर्शन दिनुभयो र हनुमानले लिङ्ग लिएर आउँदाखेरि अर्को ज्योतिर्लिङ्ग स्थापित भइसकेको देखेर बहुत दुखी हुनुभयो र श्रीरामले दया गरेर के भन्नुभयो भन्दा बाबु तिमीले नजिकै चाहिँ भगवानको स्थापना गर भनेर हनुमानद्वारा स्थापित ज्योतिर्लिङ्ग पनि आज हामीले त्यस स्थानमा दर्शन गर्न सक्दछौँ। यसरी हनुमानद्वारा स्थापित पनि त्यहाँ ज्योतिर्लिङ्ग भयो र श्रीरामले यसरी स्थापना गर्नुभएको थियो भन्ने कथा दुईटा कथा प्रसिद्ध छन्। बोले श्री रामेश्वर ज्योतिर्लिङ्गको जय। अब अन्तिम कथा रहेको छ घुस्मेश्वर ज्योतिर्लिङ्ग, जसलाई 12औं ज्योतिर्लिङ्ग। यो एकमात्र नारी जातिका लागि भगवान शिवजीले स्थापना गर्नुभएको ज्योतिर्लिङ्ग हो। एउटा सुधर्म नाम गरेका ब्राह्मण थिए, उनकी सुदेहा नाम गरेकी श्रीमती थिए। तर दुईटालाई सन्तान नभइसकेपछि उनले सौता ल्याउने विचार गरिन्। सौता को त भन्दा आफ्नै बहिनी जसको नाम घुस्मा थियो। उनले आफ्नै बहिनीसित आफ्नो श्रीमानको विवाह गरिदिन्। विवाह गर्दै गर्दै जाँदाखेरि उनीबाट एउटा राम्रो छोरो जन्मियो। छोरो जन्मिएपछि श्रीमान अब जता छोरो भयो त्यतै अलि बढी माया जस्तो देखिन थाल्यो। घुस्मालाई असाध्यै माया गर्ने, सुदेहालाई खासै वास्ता गरे जस्तो उनलाई लागेन। यसको कारणले गर्दाखेरि सुदेहाको मनमा ईर्ष्याको भावना जाग्न थाल्यो। यसलाई माया गर्ने, यही छोरो जन्मेर होइन यसलाई माया गरेको भन्दा एक दिन समय बित्दै जाँदा घुस्मा फेरि असाध्यै शिव भक्ति नै थिइन्। शिवजीको नित्य पूजा गर्थिन्। उनले दिनदिनै माटाका 108वटा ज्योतिर्लिङ्ग बनाउँथिन्। तिनको पूजा गरेर के गर्थिन् त भन्दाखेरि नदीमा लगेर सेलाउने काम गर्थिन्। यस्तै शिव भक्तिको कारणले गर्दा उनको जीवनमा उन्नति, प्रगति, पति, प्रेम, सन्तान, सुख उनलाई मिलेको थियो। र एक दिन के गरिन् त भन्दाखेरि ती सुदेहाले ईर्ष्याको कारणले गर्दा राति निदाइराखेको त्यो जुन घुस्माको छोरो छ त्यसलाई घाँटी रेटेर मारिन्। र मारेर के गरिन् त उनले टुक्रा टुक्रा पारेर लगेर जो घुस्माले सेलाउँथिन् त्यो स्थानमा लगेर त्यो टुक्रा टुक्रा पारेर त्यो लासलाई फ्याँकिदिन्। जब बिहान उठ्दाखेरि यस्तो थाहा भयो, उनको नित्य नियम थियो 108 ज्योतिर्लिङ्ग लगेर पूजा गर्ने। उनले सन्तान मर्यो बाँच्यो भन्ने वास्ता नगरेर आफ्नो नियम, आफ्नो निष्ठा, आफ्नो शिव भक्तिलाई घुस्माले छोडिनन्। उनलाई मानव छोरो मरेकै छैन कि जस्तो उनलाई व्यवहार गरिन्। घुस्मा विचलित भएनन् र उनले बिहान उठिन्, आफ्नो ज्योतिर्लिङ्ग बनाइन्, पूजा गरिन् र पूजा गरेर उनले प्रवाहित गरिन्। प्रवाहित गरेर जब उनले प्रवाहित गरेकी थिइन् त्यही बेलामा उनको छोरो नदीबाट उठेर उनी समीपमा आयो र त्यही समयमा भगवान शिवजी प्रकट हुनुभयो र घुस्मा कि दिदी सुदेहालाई चाहिँ भगवान शिवजीले त्रिशूल हान्नका लागि आग्रह गर्नुभयो। किन हान्न खोज्नुभएको मेरो दिदीलाई भन्दा भगवान शिवजीसँग घुस्माले सोद्धा यसैले तेरो छोरालाई मारेर यहाँ फ्याँकिदिएकी थिइन् हे घुस्मा, त्यस कारणले गर्दा मारे। प्रभु क्षमा गरिदिनुहोस् मेरो दिदीलाई पनि भनेर भगवानसँग घुस्माले प्रार्थना गरिन्। हे घुस्मा, तिम्रो आज भक्तिबाट म असाध्यै प्रसन्न भएँ। छोरो मरेको शोकमा पनि नडुबेर मेरो भक्तिमा तिमी डुब्यौ। तिमीलाई संसारको माया मोहले तिमीलाई त्यो भक्तिमा अवरोध गर्न सकेन। यो तिम्रो अविचलित भक्तिद्वारा म प्रसन्न भएँ भनेर भगवानले आशीर्वाद दिनुभयो र त्यस स्थानलाई भगवानले शिवालय बनाए भनिदिनु भयो। यो मेरो घर हुनेछ। आज तिम्रो नामबाट संसारमा स्त्रीका नामबाट एउटा ज्योतिर्लिङ्ग हुनेछ भनेर घुस्मेश्वर ज्योतिर्लिङ्ग भगवानले गरिदिनु भयो र त्यहाँ घुस्मेश्वर ज्योतिर्लिङ्ग रूपमा भगवान प्रकट हुनुभयो। अब महिलाले शिवलिङ्ग पूजा गर्नुहुन्न भन्ने कुराको भ्रमबाट हामी बाहिर निस्क्यौँ। प्रमुख 12 ज्योतिर्लिङ्ग मध्ये एउटा ज्योतिर्लिङ्ग नारीहरूकै नाममा समर्पित ज्योतिर्लिङ्ग रहेको छ। त्यसकारणले गर्दा भगवान शिवजीको भक्ति हर कसैले गर्न सक्छ। भूत प्रेत त भगवानलाई प्रिय छन्, सर्प त भगवानलाई प्रिय छन् भने नारीलाई भगवानले हेला गर्नुहुन्छ। त्यसकारण त्यस्तो कदापि हामीले सोच्नु हुँदैन। भगवान त सबैलाई प्रेम गर्ने करुणावतारम भन्छन्, कर्पूर गौरम करुणावतारम भगवान शिवजी हुनुहुन्छ। यस कारणले गर्दा यी 12 ज्योतिर्लिङ्गहरू रहेका छन् र हाम्रो यो शिवभूमि नेपाल भूमि, यहाँ जहाँ गङ्गै गङ्गा छन्, यहाँ रहेका प्रत्येक कङ्कण नै शङ्कर हुन्। त्यस कारणले गर्दा यस्तो भूमिमा बसेर थोरै पनि भगवान शिवजीको कथामा, शिवजीको नाममा, शिवजीको पूजामा एक लोटा जल र एउटा बेलपत्र मात्र पनि चढाउन सक्ने भक्तलाई अवश्यमेव सद्गति प्राप्ति हुन्छ। लामो भए पनि अन्तिम समयसम्म शिव भक्तिका साथमा कथा श्रवण गर्नुहुने भक्तहरूमा शिवको प्रेम, शिव भक्ति अझै अभिवृद्धि हुँदै जाओस्। ओम नमः शिवाय, ओम नमः शिवाय।